नै हो मोर आँखीमा निन्द्र हट्रा बाँकी तुहाटियाट अक्कस लाग्दो दिनको रात अक्कल मनको ताइसा कर सिक्नु मैले गल्ती दुवैट सिक्बो मैना नपर्की नै रहल सम्बन्ध एक्कासी मन फे बदल्दैन मै भेट सिक्नु औलौन्डी टैपे भेट औलौन्डा काँसे फिट्टै लोई अन्त नफङ्गा मन से माया लाग्यो साथमा तारु रहल दिन कटैना एक ठो बात नै रहल उसाथ माया के बतास आगलको बाटो माया के साटो टुवार छैन मुखको फोटो मै हेर्छु तुहारो फोटो नैस्तु हो आउटके कुरा बोठे चाहिँ आजकलको बुढा मै रहूँ ओकर लायक सलमान खान आजकल बाटे एभ्रिवान पास्टको कुरा कता चाहिँ हाल्नु मैना न चुरा सपनके बानी पुग्नु आजकल म दिन आइटा पहिलो नह दुई चौके साइकल आजकल बात चार पाङ्रे गाडी सपनको आगो देखेन मोदी बानी छुट्टीमा खेल्न बानी रह लड्कीको चक्करमा साल बर्बाद छोड सिक्नु दुनियाँदारी आजकल बाटो तुहर लाग भिकारी